नमस्कार, रेस संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक सामाजिक विषयवस्तुमा हामीले सम्बन्धित व्यक्तिलाई स्टुडियोमा बोलाएर सिधा प्रश्न गर्छौँ र जवाब पनि हामी सिधा खोज्छौँ। र कार्यक्रममा हामीले हरेक दिन जसो बहस गर्दैनौँ, आइतबार बुधबार र शुक्रबार बहस गर्छौँ र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा हामीले संवाद गर्छौँ। ती राजनीतिक घटनाक्रम खास के कारणले घटेका हुन्, यसको कारण के हो, यसमा खास गरी कसको चाहिँ कमजोरी हो अथवा राम्रो भइरहेको छ भने कसले राम्रो गर्यो भनेर हामी प्रश्न गर्छौँ। र आजको कार्यक्रममा पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिसँग संवाद गर्दैछौँ। आज हामीले पछिल्लो समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन कुम्झडाई हुन पुगेको छ नेपाली राजनीतिमा, यो अकस्मात कसरी हुन पुग्यो? नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको एक हिसाबले प्रतिस्पर्धी पार्टी पनि हुन्, प्रतिस्पर्धी पार्टी र विचार सिद्धान्तको हिसाबले पनि कम्युनिस्ट र काङ्ग्रेस पार्टी किन अहिले एकता गर्न पुगे, यो समीकरणको आवश्यकता औचित्य के हो, संविधान संशोधन लगायतका विषयहरू जुन भनिएको छ यो भन्नको लागि भनिएको विषय हो कि गर्नको लागि गरिने विषय हुन्, यी लगायतका विषय र नेकपा एमालेको समग्र राजनीतिका पाटोमा रहेर पनि आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका युवा नेता रश्मि आचार्य हुनुहुन्छ। स्वागत आचार्यजी। हस्, धन्यवाद। हजुर, अब बिहानी समयमा तपाईँसँग आज हामी संवाद गर्दैछौँ, धेरै प्रश्नहरू सोध्नेछु, यहाँले जवाब पनि जे हो त्यही तपाईँले दिनुहोला। हुन त पार्टीले तपाईँहरूलाई कारवाही गर्ने डर अथवा भन्न नमिल्ने कुराहरू पनि हुनसक्ला, तर सकेसम्म चाहिँ जे हो त्यही चाहिँ जवाब दिने प्रयास गर्नुहोला। पहिलो प्रश्न सुरु गर्न चाहेँ, तपाईँहरूको र नेपाली काङ्ग्रेसको पार्टीगत राजनीति हेर्ने हो भने, अहिलेसम्मको इतिहास हेर्नु भने, बारम्बार समीकरण पनि भएको छ तर तिक्तता पनि त्यस्तै देखिन्थ्यो कि तपाईँहरूको प्रधान शत्रु अथवा नेपाली राजनीतिमा तपाईँहरूको कोही प्रतिस्पर्धी हो भने नेपाली काङ्ग्रेस जस्तो देखिन्थ्यो र नेपाली काङ्ग्रेसको लागि नेकपा एमाले किनभने मतको हिसाबले पनि प्रतिस्पर्धा थियो। अहिले आएर तपाईँहरूले बिचमा कहिले माओवादीसँग लगायतका नेतासँग समीकरण बन्न पुग्यो, अहिले फेरि रातारात काङ्ग्रेससँग समीकरण गर्नुपर्ने, त्यस्तो के चाहिँ आइपऱ्यो? पहिलो कुरा त नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिलो पटक मिलेर सत्ता सहकार्य गरेका अथवा देशलाई निकास दिनका निम्ति एक ठाउँमा आएका होइनन्। सात पटकसम्म किनभने होइन, मैले जोड्न खोजेको हो, आजको संसदीय चित्रभित्र नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी दल हुन्, त्यसमा दुईमत छैन। भोलि पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी दल हुन्, त्यसमा पनि दुईमत छैन। तर जति जति बेला राष्ट्रलाई आवश्यक पर्छ, राष्ट्रका सङ्कटहरू समाधान गर्नका निम्ति उनीहरू एक ठाउँमा आइपुग्न पर्ने आवश्यकता महसुस हुन्छ, त्यति बेला उनीहरू एक ठाउँमा आएका छन्। जस्तो 46 सालको प्रजातन्त्रको पुनर्वालीको पृष्ठभूमिमा हेर्नुहोस्, कङ्ग्रेस र कम्युनिस्टहरू मिलेर त्यति बेला जति बेला उनीहरूले मिलेर संयुक्त सङ्घर्ष उठान गरे, त्यस पछाडि पञ्चायत ढल्यो, बहुदलीय व्यवस्था आयो। त्यस्तै गरी 62-63 आन्दोलनमा पनि हिंसारत माओवादी र त्यतिखेरको आन्दोलनरत सात दलको बिचमा जति बेला समझदारी बन्यो, बलियो समझदारी बन्यो, त्यो आन्दोलनले एउटा उभार लियो र देशमा गणतन्त्र स्थापना भयो। पछिल्लो दृश्य भन्नुहुन्छ भने 72 चाहिँ संविधान जारी गर्ने बेलामा पनि सबै दलहरू एक ठाउँमा आइपुगेर संविधान जारी भयो। भनेको जति बेला राष्ट्रले महसुस गर्छ, आवश्यकता महसुस गर्छ, त्यति बेला यो विशिष्ट परिस्थिति हुँदो रहेछ संसदभित्रको अहिलेका दुईवटा ठुला दल, पहिलो दल र सेकेन्ड दल, जो भोलि पनि प्रतिस्पर्धी हुन्, उनीहरू आज एक ठाउँमा आइपुगेर आज देशमा व्याप्त रहेका होइन गरिबी, त्यस पछाडि अविकास, आम जनताको चाहिँ डेलिभरीको चाहना, त्यसलाई पुरा गर्नका निम्ति एक ठाउँमा आइपुग्नु पर्ने तपाईँले भन्नुभयो, मैले सुने पनि, हाम्रा दर्शकहरूले पनि सुन्नुभयो, तर यो दर्शकहरूले सुन्दा पनि र म स्वयं एउटा पत्रकारको हिसाबले सुन्दा पनि अलिकति अचम्म लाग्छ कि, किनभने जहिले पनि यो भनिएको हुन्छ, अहिले चाहिँ जस्तो विद्रोह भयो, एक नेकपा एमालेका अध्यक्ष केपी शर्माले दुई पटकसम्म संसद विघटन गर्दाखेरिमा काङ्ग्रेस लगायतका अन्य दलहरूले जुन गठबन्धन गरे, यो पनि आवश्यकताको आधारमा बनेको, अहिले गर्नै पर्ने भएर हामीले यो गठबन्धन गरेका हौँ भने उहाँले भन्नुहुन्थ्यो। तपाईँहरूले पनि जब जब गठबन्धन भन्छन् नि नयाँ, यो गर्नै परेर भनिने शब्द, भन्नको लागि भनिने शब्द हो अथवा वास्तवमै यो यथार्थ हो? जस्तो आजको यसो परिदृश्य हेरौँ त, यो सरकार बन्नुभन्दा अगाडि देशमा विकासको गति कुन अवस्थामा थियो?
अर्थतन्त्र चाहिँ कति शिथिल अवस्थामा पुगिसकेका थियो, आम जनतामा कति ठुलो निराशा थियो, युवाहरूको विदेश पलायन हुने अवस्था कस्तो थियो, केही राष्ट्रिय समस्या होइनन्, यी राष्ट्रिय समस्याहरूलाई समाधान दिने दायित्व कसको, ठुला दलहरूको होइन। अनि देशमा लगातार हामीले चाहिँ आँकडा हेरौँ, 46 सालको परिवर्तन पछाडिका यी वर्षहरूमा हाम्रो देशमा कतिपटक सरकार परिवर्तन भयो, 28 पटक, 29 पटक, ल धेरै त्यति पछाडिको दृश्यमा पनि नजाउँ, यो अघिल्लो दृश्य हेरौँ, 79 निर्वाचन पछाडि अहिलेको चाहिँ यो संसदभित्र एउटै सरकारले एउटै प्रधानमन्त्रीले कतिपटक विश्वासको मत दिनुपर्ने अवस्था चाहिँ सिर्जना भयो, कि यसको समाधान दिने दायित्व दलहरूको होइन हो, हाम्रो देशको विकासको चाहिँ पछाडि, हाम्रो देशमा युवाहरूको पलायनको पछाडि, देशमा राष्ट्रिय आवश्यकता भनेको स्थायी सरकार, स्थायी स्थायित्वको आवश्यकता, पहिलो आवश्यकता महसुस गरेर, खास गरिकन दुईवटा दलहरू मिलेर, अब अझै अहिले यो दुईवटा दलहरू मिल्दाखेरि पनि फेरि के खेती सुरु हुन खोज्दैछ भने, यिनीहरू केही छोटे थोरै समयका लागि मिलेका हुन्, केही स्वार्थका कारण मिलेका हुन्, यो जुनसुकै बेला नि भत्किन सक्छ भनेर, खास गरी कोट अनकोट देशमा अस्थिरता सिर्जना गर्न चाहने तत्त्वहरूले यो खालको प्रचारबाजी गरिरहेको अहिले पनि म देख्छु। कारण भनेको नेपाललाई स्थिरताको दिशातर्फ लानै नदिने, कसैले कोसिस गर्यो, कुनै दलहरू मिलेर कोसिस गरे भने त्यसका विरुद्ध अनेकौँ अपवाह सिर्जना गरेर कसैलाई सत्ता चितुनु परेको पीडा त्यहीँ पोख्ने। हेर्नुहोस्, हामीले देशलाई सेन्टर भागमा राखेर सोचौँ न, आम नागरिकहरूले प्राप्त गरेको सेवा सुविधा र डेलिभरीको अवस्थालाई यसो गम्भीरतापूर्वक सोचौँ न, युवाहरू पलायन भएको अवस्था सोचौँ न, देशको सम्भावना यति धेरै छ, कतिपय विदेशीहरूले भन्छन् नि नेपाल फलाम खानीमा सुतिरहेछ, भनेको अनेकौँ सम्भावना भएको देशमा अरू बाहिरका विदेशीहरूलाई लिएर आएर रोजगारी दिन सक्ने ठाउँमा हामी हाम्रा चाहिँ युवाहरू जनशक्ति बेचिरहेछौँ, पूर्व समयको युवा जनशक्ति, भनेको यो अवस्थालाई बदल्ने दायित्व के दलहरूको होइन। त्यस कारणले यो राष्ट्रिय अभिभावना पुरा गर्नका लागि हो, त्यो कानुनमा संविधानमा केही चाहिँ अब्सट्याकलहरू आएका छन् भने तिनलाई पनि रिभ्यू गरेर संशोधन गर्न र त्यसमा स्थिरता दिन, त्यसलाई विकासको एउटा गतिमा अगाडि बढाउन, यो जरुरी भएको कारणले गर्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेस, किनभने अब यी दलहरू बाहेक निकास कसले दिने हो त, हजुर संसदमा त धेरै पटकका पटक पटक अभ्यास भयो नि, दोस्रो तेस्रो दल चौथो दल मिलेर सरकार बनाउने कुरा, त्यसले पनि चाहिँ निकास दिन सकेन, स्थिरता दिन सकेन, पटक पटक क्वेसन उठिरह्यो, पहिलो र त्यस पछाडि तेस्रो चौथो दल मिल्दाखेरि पनि त्यो पनि स्थिर सरकार भएन, 3-4 महिनामा विश्वासको मत लिनुपर्ने अवस्था प्रकट भयो। अब यस्तो दुष्चक्रबाट देशलाई निकाल्नुपर्छ र निकास दिनुपर्छ भन्ने त्यो आत्म चाहिँ मूल्याङ्कन सहित, वस्तुगत परिस्थितिको मूल्याङ्कन सहित दुइटै कुरा हो, त्यसले अब तपाईँले यो कुरा भनिरहँदाखेरिमा त्यस्तो तपाईँहरूसँग जादुको छडी के छ, जस्तो तपाईँले व्याप्त समस्याका बारेमा भन्नुभयो, यो जे हो यथार्थ पनि हो, किनभने युवाहरूको पलायन छ, राजनीतिक अस्थिरता छ, देशमा कोही पनि बस्न चाहिरहेका छैनन् युवाहरू, अथवा अन्यले पनि देशमा नेताहरूले देश बिगारे भनेर सतोसराप गरिरहेको अवस्था छ, त्यस्तो जादुको छडी छ र आचार्यज्यू तपाईँहरू सरकारमा आउने बित्तिकै यो कायापलट हुने त्यस्तो, कि तपाईँहरू त बारम्बार अहिले मात्रै सरकारमा गएको इतिहास छैन, नेकपा एमालेको राजनीति त नेपालको इतिहासमा हेर्नु त लामो समय भइसक्यो नि, तपाईँहरू बारम्बार सरकारमा पनि गएको अवस्था छ, प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार प्रधानमन्त्री पनि बन्नु भएको छ, अब पनि त्यस्तो जादुको छडीले तपाईँहरूले चमत्कार गर्ने यो भन्नको लागि जनताहरूलाई के फ्याँक्ने त, अब नयाँ समीकरण बनेपछि एउटा एउटा कुरा भन्नु पऱ्यो भन्नको लागि हो कि वास्तवमा यो गर्नको लागि भन्ने कुरा हो। अब यसमा तपाईँले एउटा पृष्ठभूमि पनि केलाउनु भयो, आजको कुरा पनि थोरै चाहिँ प्रश्न गर्नुभएको छ, म पृष्ठभूमिमा थोरै जान चाहन्छु। जति जति बेला नेकपा एमालेको अगुवाईमा सरकार बन्यो, तपाईँ 51 सालको सरकारको कुरा भन्नुहुन्छ भने नेपालको हिस्ट्रीमा सामाजिक न्यायको सन्दर्भमा र बजेट एलोकेसनको सन्दर्भमा एउटा पोलिसी डिपार्च गर्ने काम त्यो सरकारले गर्यो। त्यस पछाडिको परिदृश्यमा पार्टीको, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली दुईपटक प्रधानमन्त्री हुनुभयो, दुईपटक प्रधानमन्त्री हुँदाखेरि त्यति बेला पनि नेपालले नाकाबन्दीको सामना गर्दै थियो, नाकाबन्दीका विरुद्ध नेपाली मनोविज्ञान उठाउनु पर्ने थियो, त्यो मनोविज्ञान उठाउने काम त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीको अगुवाईमा भयो हो। पछिल्लो समय चाहिँ खास गरिकन दक्षिणतर्फ मात्रै परनिर्भर रहेको
हाम्रो आयात निर्यातको अवस्थालाई पारवन सन्धि भन्नुहोस् अथवा उत्तरतिर चाहिँ नाकाहरू खोल्ने कुरा भन्नुहोस् एउटा नेपाललाई भूजडित अवस्थामा पुर्याउने भू चाहिँ भूपरिवेष्टित होइन त्यो खामको अगुवाई सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो चाहे त्यो चुचे नक्सा जारीको कुरा भन्नुहोस् भनेको र जति जति बेला हाम्रो पार्टीको अध्यक्षले सरकारको अगुवाई गर्नुभएको छ त्यो आर्थिक आँकडाहरूले पनि भन्छ तथ्यहरूले पनि भन्छ देशको आर्थिक वृद्धि दर अगाडि गएको छ कोभिडको कालमा समेत अहिलेभन्दा ज्यादा आर्थिक वृद्धि दर थियो युवाहरूको पलायन रोक्ने हो यी विगतका चाहिँ तथ्यहरूले के बताउँछ भने नेकपा एमाले सरकारको अगुवाई गरेको समयमा आशा जगाएको छ मूर्छित सपनाहरूलाई बिउजाउनका निम्ति कोसिस गरेको छ हो चाहे फास्ट्यागको कुरा भन्नुहोस् चाहे त्यो चाहिँ भूकम्पबाट ध्वस्त भएको धरहरा उठाउने कुरा भन्नुहोस् होला त्यसलाई त्यसरी कम्प्लिट गर्न पाइएन प्रश्न त त्यहाँ नै गरिरहेछन् थाहा छ हामीलाई त्यो त प्रश्न जहाँ पनि गर्ने खास गरी नकारात्मक मनोविज्ञानमा रमाउने चरित्रको कारणले यो भइरहेछ म जोड्दै थिएँ र अब पछिल्लो अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि आज यो सरकार बने पछाडि यो सरकार बन्नुभन्दा अगाडि त्यो चाहिँ चाहे उद्योग व्यवसायमा रहेको चाहिँ निराशा हेर्नुहोस् युवाहरूमा अलिकति पलायनको अवस्था हेर्नुहोस् अहिले पछिल्लोचोटि यो सरकार बनिसके पछाडि अर्थतन्त्रमा आएको चलायमान अर्थतन्त्रको एउटा ऐना मानिन्छ सेयर बजार सेयर बजारमा आएको हरियाली प्रधानमन्त्रीले त के भन्दै हुनुहुन्थ्यो भने सामान्य प्रधानमन्त्रीले अब सेयर बजारमा मात्रै हरियाली आउने होइन समग्र बजारमा हरियाली ल्याउने गरी यो सरकारले काम गर्छ केही चाहिँ सकारात्मक यात्राहरू छालनी भएका छन् नभएका छैनन् त्यसकारण आशा त जोगाउनुपर्छ सरकारले आशा जोगाउनका लागि परिणाम त दिनुपर्छ सरकारले केही परिणाम दिनका निम्ति यो गठबन्धन बनेको हुनाले अब यो गठबन्धनलाई असफल हुने छुट छैन भन्छु म तपाईँकै एक लोकप्रिय मिडिया मार्फत दिन रात खटेर समस्याको चुरोपत्ता लगाएर त्यो समाधानमा पुगेर हिजोकै प्रधानमन्त्रीज्यूले जारी गर्नुभएको सचिव र मन्त्रीहरूको चाहिँ उपस्थितिमा जारी गर्नुभएको 26 बुद्ध निर्देशन हेऱ्यौँ भने पनि हामीले काम गर्ने होटोटी छ रिजल्ट दिने तत्परता छ देशमा सुशासन कायम गर्नका निम्ति केही मानकहरू स्थापित गरेर जाने त्यो खालको प्लान देखिन्छ त्यस कारणले हामीले आशा गर्ने ठाउँ थुप्रै छन् भन्ने मलाई लाग्छ हजुर बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै यो चाहिँ 10-12 दिनको परिदृश्यले त्यो सङ्केत गरेको छ हजुर अब यो समीकरणलाई लिएर टिका टिप्पणी पनि हुन्छ हरेक समीकरण बनिसकेपछि टिका टिप्पणी पनि सुरु हुन्छ यो स्वाभाविक पनि हो र कतिपय अवस्थामा यो आवश्यकता जस्तो पनि देखिन्छ यो खास किन बन्यो त भनेर यसलाई विश्लेषण गर्ने चलन पनि छ समीकरण बन्नासाथ नेपाली जनताहरूले र आम सामाजिक वर्तमा पनि मान्छेहरूले सोच्न थालिसके कि यो समीकरण किन बन्यो त विदेशी छिमेकी राष्ट्रहरूको इन्ट्रेस्टले बन्छ नेपालको सत्ता समीकरण भन्नेहरू पनि छन् कतिपयले चाहिँ पश्चिमा देशहरूको केही चाहना भयो कि त नेपालमा राजनैतिक अस्थिरता पैदा गर्नको लागि त्यो कारणले बन्यो भन्नेहरू पनि छन् यता पूर्ववर्ती सरकारले चाहिँ भट्टाचार्यका फाइल खोल्न आएका थियौँ त्यसपछि यो समीकरण बन्यो रातारात बन्यो हामीले भट्टाचार्यका फाइल खोल्ने तयारी गर्दैथ्यौँ भनेर पूर्व गृहमन्त्रीज्यूले पनि भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो संसदको रोस्टरमै उभिएर भन्नुभएको छ उहाँले के कारणले बन्यो समीकरण तपाईँले भन्नुभयो तर यो खालको चर्चा पनि भइराखेको छ नि यो कारणले बनेको हो कि भट्टाचार्यका फाइल खोल्न लागिएको थियो गृहबन्धु टिस्टको प्रकरण पनि बाहिर आउँदै थियो नेकपा एमालेको काङ्ग्रेसको पनि त्यस्तै थियो अब हामी चाहिँ बालेन सालको स्टाटस चाहिँ लेख्नु भएको छ तपाईँलाई थाहा छ काली काली मिलेर खाऊ भाले भने जस्तो त्यो खालको चाहिँ समीकरण हो भनेर मान्छेहरूले त्यसरी टिका टिप्पणी पनि गरे जनप्रतिनिधिहरूले समेत गरे भनेपछि कसरी बुझ्नु भएको छ के भन्नुहुन्छ मलाई के लाग्छ भने नेपालको विडम्बना जति जति बेला चाहिँ अब परिणाम दिने गरी वस्तुस्थिति घटनाक्रमहरू अगाडि बढ्छन् त्यसलाई सहस्र हिसाबले स्वीकार्न नसक्ने र आफ्नो राजनीतिको रोटी सेकिराख्ने खास गरिकन अहिले पुरानो सत्ता गठबन्धनमा भएका केही दलहरू सत्ताबाट बाहिरिनु पर्दाको पीडा अभिव्यक्त गरिराख्नु भएको छ यदि उहाँहरूले त्यहाँ बस्दाखेरि नतिजा दिने गरी काम गर्नुहुन्थ्यो भने 4 महिना 5 महिना 6 महिना प्रचण्डले त अझ 14 महिना काम गर्नुभयो एकैछिन जोड्दैछु त्यस कारणले जुनसुकै फाइल पनि त्यो 14 महिनामा मजाले खोल्न सकिन्थ्यो सकिन्थेन फाइल खोल्ने मात्रै होइन त्यसलाई किनारामा पुर्याएर त्यसका दोषीहरूलाई होइन कारवाही गर्ने ठाउँमा पुर्याउन सकिन्थ्यो आज म तपाईँको लोकप्रिय सरासर 100% गलत कुरा त्यो आफ्नो औचित्य कसरी पुष्टि गर्ने
होइन अब फाइलका कुरा त त्यहाँ धेरैका फाइलका कुरा छन् नि नेकपा एमालेले त प्रतिपक्षी दल कोही समयमा भनेको थियो खोला फाइल कुन फाइल खोल्न चाहन्छौ म आज तपाईँको लोकप्रिय मिडिया मार्फत पनि भन्न चाहन्छु कुन फाइल खोल्दाखेरि एमालेका नेता पर्छन् भन्ने लागेको छ त्यही फाइल खोले हुन्छ हामी सामना गर्न तयार छौँ यो 100% झुट कुरा हो फाइल खोल्ने कुरा त संसदमा उप प्रधानमन्त्रीजी स्टन्ट बाजु सब उप प्रधानमन्त्रीजीले बोल्दै गर्दाखेरि नि समय थियो नि 10 दिन त्यति बेला एक्सनमा जान सक्नुहुन्थ्यो नि त्यस कारणले आफ्नो अब औचित्य चाहिँ बिस्तारै बिस्तारै कमजोर हुँदै गयो जे कुरा उठाएर आइएको थियो होइन मिडियामा जे कुरा वकालत गरेर होइन आइया थियो होइन त्यो कुरा अब कमजोर हुँदै गयो कमजोर हुँदै गएपछि के कुरा अगाडि सार्ने त भन्दा अहिले बन्न लागेको बन्दै गरेको निगास दिने खालको गठबन्धनलाई नै प्रहार गरियो भने आफ्नो औचित्य फेरि पुष्टि गर्न सकिन्छ कि भन्ने यो कोसिस दुष्प्रयास हो यसमा सत्यता छैन जहाँसम्म अहिलेको सरकार गठनको जग छ सात बुधे सहमतिमा तपाईँले देख्नुभयो भने त्यहाँको मेजर विषयवस्तु देशमा सुशासन कायम गर्ने भ्रष्टाचार नियन्त्रण गर्ने त्यसमा स्थिरता कायम गर्ने यो सरकार यो चाहिँ सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ कुनै कसुर बाँकी राख्दैन कुनै ठाउँमा चुक्दैन चुक्नुहुन्न किनभने दुईवटा ठुला दल मिलेर सरकार बनाउँदा नि यो भनेको अन्तिम आशा हो यो व्यवस्थामा भनेको अहिलेको स्ट्रक्चरभित्र कसरी निकास आउला त कसरी देशले चाहिँ त्यो समृद्धिको बाटो समात्ला त होइन तमाम समस्याहरूको समाधानको चाहिँ निकास कसरी हुन सक्ला त भन्ने कुराको सन्दर्भमा यो चाहिँ त अन्तिम कोसिस हो नि यो फेल भयो भने स्टेट फेल भन्नेतर्फ जान सक्ने खतरा छ त्यस कारण हामी के भाष्य स्थापित गर्न खोज्दैछौँ हामीले स्टेट फेलको दिशातर्फ जाने गरी भाष्य स्थापित नगरौँ परिणाम दिने गरी काम गर्न खोजिरहेको सरकारलाई काम गर्ने वातावरण दिउँ हेर्नुहोस् देश सफल हुनका लागि सरकार मात्रै होइन तीन तहका सरकार छन् विभिन्न संस्थाहरू छन् नागरिकहरूको चाहिँ यो तिनवटैको राम्रो सहकार्य बिना स्टेट सफल हुन सक्दैन त्यस कारणले यो गलत भाष्य सिर्जना नगरौँ भन्ने लाग्छ यो सरकारले परिणाम दिन्छ भन्ने कुरामा म आशा व्यक्त गर्न चाहन्छु हजुर अब यो तपाईँले एउटा प्रश्नको त जवाफ दिनुभयो कि यो समीकरण चाहिँ आवश्यकता औचित्य अथवा पूर्ववर्ती सरकारले काम गर्न नसकेर देशमा अस्थिरता पैदा भएर भन्नुभयो मैले जोड्न खोजेको चाहिँ यस्तो अन्तर्राष्ट्रिय शक्तिहरूको पनि केही इन्ट्रेस्ट छ कि भन्ने यो जुन सोचाइ हुन्छ नेपालमा नेपालको राजनीतिको घटनाक्रममा चाहिँ रिमोट यहाँ छैन रिमोट बाहिर छ रिमोट बाहिरबाट सञ्चालन जे हुन्छ यहाँको राजनीतिक अस्थिरता पनि त्यही अनुसार पैदा हुन्छ फेरबदल समीकरण फेरबदल भयो भने मान्छेले त्यो सोचाइ गर्छन् नि यो त्यत्तिकै चर्चामा ल्याएको विषय हो कि यसो पनि कहिले काहीँ भएको छ नेपाली राजनीतिमा अब कस्तो रहेछ भने तपाईँहरूकोमा नहुने अर्कोमा हुने यस्तो यसलाई अहिलेको तपाईँहरूको सरकारभन्दा भारत रिसाउने होइन माओवादी आउँदा भारत खुसी हुने होइन खुसी हुने अहिले अहिलेको चाहिँ विश्व परिवेश यो यहाँको क्षेत्रीय परिवेश हाम्रो राष्ट्रिय परिवेश यी एकअर्कामा इन्टरकनेक्टेड छन् यी सेपरेट गरेर चाहिँ छुट्टै भनौँ न त्यसरी अलग हुने विषय होइनन् भनेको अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय राजनीति होइन यी कुनै न कुनै हिसाबले देशको राजनीतिसँग जोडिएको हुन्छ त्यसलाई टोटल्ली छुट्टिएको हुन्छ भनेर चाहिँ भन्नु अनुपयुक्त नै हुन्छ तर नेपालको पोलिटिक्स होइन नेपालको चाहिँ शासन सत्ता कता ड्राइभ गर्ने कसरी ड्राइभ गर्ने भन्ने आम नेपाली जनताले होइन तिनका सार्वभौम सत्ता सम्पन्न तिनको अधिकार प्राप्त संसदले र यहाँको सरकारले गर्ने अभ्यास त्यो नै मुख्य कुरा हो भन्ने लाग्छ जहाँसम्म नेपालमा इन्फ्लुएन्स छ कि छैन त्यो त दुनियाँले देखेको कुरा छ नि शक्तिशाली शक्ति राष्ट्रहरूले आफ्ना आफ्ना इन्फ्लुएन्सहरू छिमेकी राष्ट्रहरूमा लगाउन खोज्ने कुरा कुनै अनौठो अभ्यास होइन तर हामीले हाम्रो देशको चाहिँ सार्वभौम चाहिँ देशको चाहिँ हाम्रो असमग्न परराष्ट्र नीति होइन छिमेकीहरूसँग चाहिँ समदोरीको सम्बन्ध हो त्यस कारणले पञ्चशीलका सिद्धान्त यी सिद्धान्तहरूलाई चाहिँ हामीले अवलम्बन गरेको राष्ट्र भएको हुनाले होइन उनीहरूका इन्ट्रेस्ट छन् भन्ने कुरालाई हेक्का राख्दै हामीले हाम्रो देशको पोलिटिक्सलाई ड्राइभ गर्ने हो त्यसका निम्ति त्यो सक्षम खालको लिडर त्यो आत्मबल भएको लिडर चाहिँदो रहेछ
मलाई बनाइदेऊ म कम्फर्टेबल हुँ भनेर त्यो जी हाजुरी गर्ने खालको लिडरसिपले निकास दिन नसक्दो रहेछ. किनभने निकट विगतको प्रधानमन्त्रीको भारत भ्रमणको कुरा हामीलाई ताजै छ नि. नेपाल सहितको टोली सहित संलग्न भएर बनाएको इपिजी प्रतिवेदनबारे चाहिँ तपाईँ के चाहनुहुन्छ, तपाईँले यो कुरा एक्सेप्ट गर्नु समेत भन्दाखेरि हाम्रो सम्बन्ध बिग्रिन्छ, त्यसकारण मैले उठाइनँ भन्ने. त्यस्तो कम्फर्टेबल प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको होइन. हाम्रो देशलाई अडानसहितको प्रधानमन्त्री चाहिएको. अब म पछिल्लो घटनाक्रममा धेरै प्रवेश नगरौँ. अब यही घटनाक्रम रोक्नका निम्ति पनि अनेक कोसिस भएका थिए भन्ने कुरा बाहिर मिडियामा आएको छ होइन. अब मलाई लाग्छ नेपालको नेताहरूको सुझबुझपूर्ण निर्णयका आधारमा अहिलेको यो चाहिँ सहकार्य बनेको हो. यसले निकास दिनुपर्छ र बाह्य चलखेल होइन त्यो चाहिँ नियन्त्रित अस्थिरता भन्ने जुन कोड अनकोड एउटा शब्दावली छ, नियन्त्रित अस्थिरता सिर्जना गर्न चाहने तत्त्वहरूलाई पनि मतोड जवाफ दिनका निम्ति यो सहकार्य भएको भन्ने मेरो बुझाइ हो. हजुर, त्यसकारण जबसम्म देशभित्रका शक्तिहरू चाहिँ बलिया शक्तिहरू, बलियो राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउँदैनन्, अरूले खेल्ने अवस्था बन्न सक्छ. अरूले खेल्ने अवस्था रोक्नका निम्ति यो चाहिँ सहकार्य बनेको हो भन्ने मेरो बुझाइ छ. हजुर, त्यही क्षेत्रमा जाला भन्ने मलाई लाग्छ. हजुर, भनेपछि यो समीकरणमा चाहिँ छिमेकी देशहरूको इन्ट्रेस्ट अनुसार बनेको होइन, बरु आफ्नो चाहिँ देशको सार्वभौमिकता जोगाउनको लागि कसैको स्वार्थको लागि बनेको समीकरण यो होइन. होइन, बन्दैन पनि. नेकपा एमाले कदापि त्यस्तो कसैको स्वार्थको समीकरण बनाउने र कसैका निम्ति कम्फर्टेबल सरकार बनाउने कुराको पक्षमा हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि रहँदैन. हजुर, अब तपाईँले अगाडि जोडेको प्रश्नमा फेरि मलाई दोहोऱ्याउन मन लाग्यो. जस्तो यो भट्टाचार्यको फाइल खोल्न अथवा यो हामीले भट्टाचार्यको फाइल खोल्ने तयारी हुँदाखेरिमा यो समीकरण रातारात बन्यो भनेर जुन गृहमन्त्रीज्यू, पूर्व गृहमन्त्रीज्यूले संसदमै उभिएर भन्नुभयो, प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, उहाँहरूले दुई दलहरू प्रतिपक्षी दलमा हुनुहुन्छ, अहिले तपाईँहरूको सरकारमा सामेल हुनुहुन्न, विश्वासको मत पनि उहाँहरूले हाल्नु भएन. अब उहाँहरूले त्यसो भनिरहनु भएको छ, तपाईँहरूले चाहिँ यो अस्त्र प्रयोग गरिएको सत्ता छोड्दाखेरिको कुण्ठा मात्रै हो भनेर भन्नुभएको छ. अब तपाईँहरूले उहाँले भनेको जस्तो संसदमा उभिएर पनि हिजो पनि हिजो कि अस्ति गृहमन्त्रीज्यूले भन्नुभएको छ, अब ल हामीलाई भट्टाचार्यको फाइल खोल्न खोलिएन भनेर भनियो अथवा कुण्ठा भनेर भनियो, अब खोल्नुहोस् तपाईँ तयार हुनुहुन्छ त्यसको लागि भनेर राष्ट्रसभाका सांसदहरू संसदमा भनिरहनु भएको छ. अब तपाईँहरूले पुराना जी फाइलहरू अथवा उहाँहरूले भनेका आरोपहरूलाई पुष्टि गर्नको लागि यी प्रकरणहरूका फाइलहरू खोल्ने सुशासन कायम गर्ने दिशामा जान्छ नेकपा एमालेको सरकार, काङ्ग्रेसको सरकार? मलाई त के लाग्छ भने नयाँ शक्ति भनेर उदाएको, तपाईँ अघि नाम पनि लिनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसभित्रका त्यो सांसदहरूका त्यो राजनैतिक प्रस्तुति होइन, त्यस पछाडि उनीहरूको देशभक्तिप्रतिको चाहिँ एकदमै चाहिँ गिरावटपूर्ण खालका अभिव्यक्तिहरू र अझ अहिले अब उपसभामुखको जे विषयवस्तुहरू बाहिर आएको छ नि होइन, यसले त उहाँहरूको त्यो पार्टी जीवनमा र उहाँहरूले चाहिँ राम्रो अभ्यास गर्नुभएछ भन्ने मलाई लाग्दैन. अब सभापतिकै सहकारी प्रकरण भनेपछि उहाँलाई चाहिँ त्यो चाहिँ गोर्खा मिडियाको अध्यक्ष अरूले लगेर बनाइदिएका, सहकारीबाट ऋण अरूले लगेर थुपारिदिएका, उहाँको सिग्नेचर अरूले गरिदिएका, यस्ता गलत कुरा, यस्ता स्टन्टबाज होइन, यस्ता कुराको तर्क पछाडि त्यो के भन्छ नि, कुनै कुनै चाहिँ त्यो न तर्क छ होइन, न न कुनै चाहिँ त्यो तथ्यपूर्ण आधार छ, केवल आफ्नो बोली बिक्छ भन्ने नाममा यस्तो कुराहरू चाहिँ गर्नु त्यो एक प्रकारको आम जनताप्रतिको बेइमानी हो. आम जनताले जुन भोट दिएर संसद बनाएका छन् नि त्यसप्रतिको बेइमानी हो. त्यस्तो बेइमानी नगर्दा हुन्छ, किनभने त्यो त छर्लङ्ग छ नि. उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ को पृष्ठभूमिको जिम्मेवारी लिनु पर्दैन, आफू एमडी भएको ठाउँको जिम्मेवारी लिनु पर्दैन, त्यहाँको पैसाको जिम्मेवारी लिनु पर्दैन, आफ्नो चाहिँ साथीलाई चाहिँ आफू गृहमन्त्री भएको बेलामा होइन जीवी राई भन्नेलाई ल्याएर पक्राउ गर्नु पर्दैन, यिनी ल्याइएन. तपाईँहरूले अब यो रवि लामिछाने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको के कमजोरी छ, सहकारीको विषयमा त छानबिन समिति नै बनेको छ, हामीलाई पार्टीका कमजोरीसँग कुरा मतलब छैन, तर कमी कमजोरी भएका विषयमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ नि अब त होइन. त्यस कारणले यो रवि लामिछानेको विषय मात्रै होइन, यदि कमी कमजोरी
हाम्रो चाहिँ दलभित्रका चाहिँ हिजो मन्त्री सञ्चालन गर्दाखेरिका समयमा होस् अथवा अरू अरूले चाहिँ कमजोरी गरेका छन् भने अथवा राष्ट्र हित विपरीत काम गरेका छन् भने भ्रष्टाचारका ठुला काण्डहरू चाहिँ मचाएका छन् भने त्यो जोसुकैले मचाएको भए पनि ती फाइल खोल्नुपर्छ, खोलिनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। नेकपा एमाले अब अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो लाइनमा अब काम गर्नुहुन्छ, गर्नुहुन्छ, भ्रष्टाचारको फाइल खोल्छन् त्यसो भए सुशासन कायम हुन्छ। अब त्यो नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने होइन, त्यसको त्यसको अख्तियार दुरुपयोगहरूको अनुसन्धान गर्ने जे निकायहरू छन् ती निकायहरू सक्रिय हुनुपर्छ र आफ्नो दायित्व, मैले अघि भने नि संस्था इन्स्टिट्युसन इन्स्टिट्युसनहरूले आफ्नो दायित्व पूर्ण रूपमा वहन गर्नुपर्छ। जब प्रत्येक इन्स्टिट्युसनहरूले रिजल्ट दिने गरी काम गर्छन् नि, बल्ल देशको सरकारले रिजल्ट दिने गरी काम गर्यो भन्ने कुरा स्थापित गर्नुपर्छ। त्यसका निम्ति वातावरण सरकारले बनाउनुपर्छ। हजुर, अब तपाईँले नयाँ पार्टीको धेरै कुरा निकाल्नुभयो, मलाई प्रश्न गर्न मन लागेको नयाँ पार्टी, किनभने नेपाली राजनीतिमा तपाईँहरूलाई यो पार्टीको उदय टाउको दुखाइको विषय होला अथवा नहोला आफ्नो ठाउँमा छ, तर उहाँहरूको जबरजस्त राजनीतिमा जुन किसिमको चाहिँ सक्रियता देखिन्छ, उहाँहरू संसदमा पनि हुनुहुन्छ र सरकारमा पनि जानुभयो दुई दुई पटकसम्म, यो पार्टीलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ? यो तपाईँ यो व्यवस्था अनुसार त यो ठिक हो भन्ने चर्चा हुन्छ होइन, व्यवस्थामा जुनसुकै पार्टी खोल्न पनि सकिन्छ, राजनीतिमा प्रतिस्पर्धाबाट आउन सकिन्छ भन्ने त तपाईँहरूले भन्नुहुन्छ, तर नयाँ पार्टीको उदयलाई लिएर तपाईँहरूले खेदो खनेको हो कि सरकारमा गइन्जेल त्यही रवि लामिछानेलाई नेकपा एमालेका अध्यक्षले समर्थन गरेको च्यापेको जस्तो पनि देखिन्छ, जब भित्तामा पुर्याइन्छ प्रतिपक्षमा पुर्याएपछि फेरि खेतो खन्ने, यो संस्कार हो कि खास के हो? होइन, अब यसलाई कसरी बुझौँ भने अहिलेको यो नयाँ पार्टीको जुन कुरा गर्नुभयो उहाँहरू यो पपुलिस्ट कुराहरू गरेर, पपुलिस्ट भनेको स्थापित दल र नेताहरूको चर्को विरोध गरेर, उनीहरूले यो गर्न सकेनन् त्यो गर्न सकेनन् यो गर्छ भनेर चाहिँ अरूको आलोचना गरेर उदाएको पार्टी हो यो र पपुलिस्टहरूसँग खास गरिकन आलोचनाका एजेन्डा हुन्छन् तर समाधानका एजेन्डाहरू हुँदैनन् र उहाँहरूसँग त्यो कुनै बात समाधानका निम्ति बात पनि हुँदैन, विगतको हिस्ट्री पनि छैन। त्यस कारणले गर्दाखेरि पपुलिस्टहरूले दीर्घकालीन समाधान दिन सक्दैनन्, यो क्षणिक भूलको होइन भूलको रूपमा प्रकट भएर आयो हो, त्यो कुरा त उहाँहरू स्वयंले थ्याक्न सक्नु भएको छैन। हेर्नुहोस्, पार्टीको त्यत्रो मत ल्याएर चाहिँ जित्नुभएको सभापतिको हेर्नुहोस् अवस्था, उपसभापति तनहुँबाट त्यत्रो मत ल्याएर जित्नुभएको, हिजै संसदमा कुरा उठिसक्यो, उहाँले दिएको देश विरुद्धको राष्ट्र राष्ट्रहित विरुद्धको अभिव्यक्तिको विषयमा कति ठुलो प्रश्न उठिसक्यो भनेको, अब उहाँहरूले नै त्यो जनमतलाई थ्याक्न सक्नु भएन, सक्नुहुन्न, निकास दिन सक्नुहुन्न। त्यो गृह मन्त्रालय प्रमाणहरू लुकाउनका निम्ति चाहिएको थियो होला, तर त्यही जिम्मेवारी नै उहाँका निम्ति भारी भयो। त्यस कारणले योभन्दा थप टिप्पणी गर्नुपर्छ जस्तो लाग्दैन। यो नेपालको सन्दर्भमा पपुलिस्ट समाधान होइन। केही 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 के हो भने प्रश्नहरू उठिरहेको समयमा, मूलधारका पार्टीहरूप्रति होइन अलिअलि क्वेसन उठिरहेको समयमा होइन यो चाहिँ समाधान हुनसक्छ कि भनेर केही क्षणिक रूपमा लागेको थियो, तर इलामको निर्वाचनले त्यो पुष्टि गरिसक्यो होइन यो समाधान यसले निकास दिन सक्दैन। पछिल्ला गतिविधिहरूले उहाँहरूका इस्युहरूले पनि के भनिसक्यो भने यो समाधान होइन, उहाँहरू त छिटो डिक्लाइनको फेजमा हुँदै जाँदै हुनुहुन्छ भन्ने कुराको त्यो सङ्केतहरू देखिसकेका छ। त्यस कारणले अब उहाँहरूले राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस् भनेर नै गृह मन्त्रालय दिएको हो नि। फेरि तपाईँले अघि जुन प्रश्न गर्नुभयो, तपाईँहरूले समर्थन गरे, तपाईँहरूको अध्यक्षले चाहिँ हो केही गर्ने हुटुटी भएका छन्, राम्रो गर्छन् कि हुटुटी त कस्तो रहेछ भने आफ्ना प्रमाण लुकाउनका निम्ति त्यो प्रहरी प्रशासनलाई परिचालन गरेर मुद्दाहरू नचलाउनका निम्ति वातावरण बनाउने हुटुटी रहेछ, बिस्तारै प्रकट हुँदैछ नि। देशका निम्ति सुशासन कायम गर्ने होइन त्यो देश चाहिँ डेलिभरीको सन्दर्भमा चाहिँ त्यो राम्रो दिने भन्दा पनि श्रम मन्त्रालय किन चाहिएको रहेछ भने 250 चाहिँ भन्दा बढी चाहिँ ती त्यो कारवाहीको दायरामा ल्याउनु पर्ने चाहिँ कम्पनीहरूलाई चाहिँ ऋण गर्नका निम्ति श्रम मन्त्रालय चाहिएको रहेछ होइन र नतिजा दिनका निम्ति श्रम मन्त्रालय त चाहिएको रहेनछ, स्टन्ट बनाउनका निम्ति केही मन्त्रालय चाहिएको रहेछ, यो कुरा समाधान होइन। हजुर, जिम्मेवार पूर्ण हिसाबले कदम चाल्नुपर्छ, त्यो दिशातर्फ अगाडि बढोस् भन्ने आज पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु, आलोचना होइन। हजुर, उहाँहरू सुध्रिनुहोस्, गलत नगर्नुहोस्,
गलत जसुकैले गर्छ हैन त्यसका निम्ति खबरदारी त सँगै मिलेर गरौँ हजुर म त्यही अपील गर्न चाहन्छु अब इतिहासतर्फ जाउँ इतिहासले हेर्ने हो भने कहिलेकाहीँ कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने चर्चा बढी हुन्छ नेपालमा विशेष गरी कम्युनिस्ट एकता आजको आवश्यकता कम्युनिस्ट एकता बिना यो देशमा सम्भावना केही छैन भनेर धेरै चर्चा भइरहेका छन् अहिले पनि हुन छोडिरहेको छैन तर कम्युनिस्ट एकताको इतिहास हेर्नु भने नमिठो छ होइन नेकपा बन्यो नेकपा माओवादी केन्द्र नेकपा एमालेको सरकार बन्यो त्यो लामो समय टिक्न सकेन कमी कमजोरी कसको थियो त्यो दुईवटा पार्टीका अध्यक्षहरूलाई बढी थाहा होला अझ बढी कसले कमजोरी गर्यो र कहाँनिर समस्या भयो भन्ने कुरा तर कम्युनिस्ट एकताको चर्चा हुन्छ अहिले फेरि तपाईँहरू काङ्ग्रेससँग एकता गर्नुभएको छ विचार सिद्धान्त पनि मिल्दैन दुई स्वार्थगत राजनीति टिका टिप्पणी र तिक्तता भएको पार्टीहरूको एकताको आयु चाहिँ कहिलेसम्म होला यो टिक्ने खालको हो त यो कि केही स्वार्थको लागि केही समयको लागि ल न त सरकारमा जाउँ अथवा गर्न सकिने के गर्न सक्ने गरौँ चुनाव पनि आउँदैछ मेसो मिलो मिलाउँ भन्ने खालको समीकरण हो कि भनेर पनि चर्चा भएको छ कि यो समीकरणको आयु त सुरुवातमा तपाईँको संवैधानिक हिसाबले बनेनबाटै सुरु भएको छ तपाईँलाई थाहा छ मुद्दा पनि परेको थियो रिट पनि परेको थियो संवैधानिक हिसाबले यो उहाँ मन्त्री बन्नु प्रधानमन्त्री बन्नु भयो कि होइन केपी शर्मा ओली भनेरसम्म रिट परेको थियो आयु चाहिँ आयुको विषयमा प्रश्न उठिसकेको छ कि भन्नु अब म आयुबाटै जान चाहन्छु पहिलो कुरा यो 76-2 अनुसार एउटा सरकार बनिसकेपछि अर्को सरकार बन्नै सक्दैन भन्ने कुरा संविधानको व्याख्याभन्दा प्रतिकूल कुरा हो जहिलेसम्म 76-2 सरकार बन्न सक्ने अवस्था विद्यमान रहन्छ संसदमा त्यो चाहिँ संसद विघटनको सन्दर्भमा सर्वोच्च अदालतले दिएको जो फैसला अघिल्ला पटकका नजिरहरू ती सबै कुराको जगमा अहिलेको चाहिँ सरकार बनेको हो यो 76-3 अनुसार बन्नु पर्थ्यो भनेर आफ्नो राजनैतिक उद्देश्य पुरा गर्नका निम्ति उठाइएको मुद्दा भागहरू केही होइन ठिक छ अदालतमा चाहिँ मुद्दा छ त्यसको फैसला होला त्यो फैसलालाई सबैले स्वीकारेर जानुपर्छ यो कुरा पनि त्यतिखेर निरूपण होला भन्ने लाग्छ जहाँसम्म यो सरकारको आयु भनेको अहिलेको प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षको नेतृत्वको सरकार 2 वर्ष टिक्छ त्यस पछाडि अर्को सरकार काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा चुनावी सरकार बन्छ त्यसले चुनाव गराउँछ यी दुईवटा सरकारको आयु भनेको यही हो योभन्दा फरक ठाउँमा जान सक्दैन भन्ने मेरो बुझाइ छ अब जहाँसम्म तपाईँले नेकपाको सन्दर्भ उठाउनु भयो कम्युनिस्ट एकताको सन्दर्भ उठाउनु भयो म धेरै नेकपाको सन्दर्भमा धेरै प्रवेश किन चाहन्न भने त्यो चाहिँ एउटा अतीत भइसकेको छ र त्यति बेला चाहिँ म एउटा मात्रै प्रसङ्ग जोड्न चाहन्छु नेकपा कस कसको इनिसिएसनमा बन्यो तत्कालीन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली तत्कालीन माओवादी केन्द्रको अध्यक्ष पुष्पमन दाहाल प्रचण्ड दुईवटाले साइन गरेर दुईवटाले आफ्ना केन्द्रीय कमिटीहरूमा छलफल चलाएर त्यतिखेर नेकपा बनेको हो कि होइन विडम्बना के हो त्यही नेकपाकालीन समयमा एउटा अध्यक्षलाई अर्को अध्यक्षले केही नेकपा एमालेका माधव नेपाल लगायतकाहरू चाहिँ स्वार्थी समूहहरूको चाहिँ साथ लिएर अनि कारवाही गर्ने निष्कासन गर्ने पार्टीभित्रै चाहिँ साधारण सदस्यता समेत नराख्ने गरी त्यस्तो निर्णय कसले गरेको त्यो पार्टीभित्रका चाहिँ अर्को अध्यक्षले गर्नुभएको हो कि होइन हजुर होइन के त्यो कम्युनिस्ट एकता जोगाउने कुरा थियो केपी शर्मा ओलीलाई मात्रै कारवाही गरेको विषय थियो त्यो कति धेरै नेताहरूलाई नेकपा एमालेको चाहिँ मूल स्रोतसँग जोडिएका नेताहरूलाई कारवाही गरेको विषय थियो कि थिएन त्यसकारण आफूले आफ्नो स्वार्थ पुरा गर्नका निम्ति पार्टी कब्जा गर्नका निम्ति त्यो तहसम्म गिरेर निर्णय गर्ने अनि अरूलाई कम्युनिस्ट विरोधी भयो जसले हिजो पार्टी एकताको पहल गर्यो उसैलाई कम्युनिस्ट विरोधी हो भनेर त्यो चाहिँ आरोप लगाउने कुरा चाहिँ यो चाहिँ के भन्छ एउटा आत्मतुष्टि बाहेक यो अरू केही पनि होइन अब जहाँसम्म हिजो त्यो नेकपाको सरकार कसले गिराएको कमल केपी शर्मा ओलीको अगुवाईको सरकार कसले गिराएको प्रचण्ड माधव नेपालहरूले होइन त्यो सरकारको विरुद्ध भोट हालेर होइन हिजो त्यति बेला त्यो सरकार गिराउँदा कम्युनिस्टको सरकार गिरेको नहुने हजुर होइन आज आफ्नो सरकार गिर्दाखेरि कम्युनिस्टहरूको बिचको सरकार गिरेको होइन यस्तो त्यो दुई अर्थ लाउने व्याख्या नगरौँ होइन त्यस कारणले व्याख्या सधैँ एउटै प्रकारको गर्नुपर्छ कम्युनिस्ट एकता जोगाउनका निम्ति कौन केपी शर्मा ओलीले पार्टीको हाम्रो अध्यक्षले अहिलेको प्रधानमन्त्रीले होइन हदैसम्मको लचकता प्रकट गर्नुभएको उहाँहरू त्यसमा तयार नहुनुभएको हो र अहिले पछिल्लो पटकको कुरा पनि अघिलो पटक चाहिँ 79 निर्वाचन पछाडि त प्रचण्डलाई लिएर आएर प्रधानमन्त्री बनाउने सत्तासीन बनाउने कामको अगुवाई कसले गरेको नेकपा एमाले गरेको होइन त्यो चुनावमा त चाहिँ माओवादी केन्द्र कोसँग सहकार्य गरेर चुनाव लड्दै थियो नेपाली कङ्ग्रेससँग होइन
एमाले वामपन्थीका विरुद्ध उसले कङ्ग्रेससँग एलायन्स गरेर चुनाव लड्दै थियो, त्यहाँनिर वामपन्थी सहकारीको कुरा रह्यो रहेन नि, त्यस कारणले गर्दाखेरि पछि त्यति हुँदाहुँदै पनि फेरि त्यो सम्भावनाका धेरै कुराहरू हुन सक्छन् हो, रियलाइजेसन गरेर आउनुभएको होला भन्ने बुझेर प्रधानमन्त्री त फेरि नेकपा एमालेकै प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बन्नुभएको हो नि, तर उहाँ प्रधानमन्त्री बनिसके पछाडि उहाँले गरेका समझदारी किन धोका दिनु हो, नेकपा एमाले धोका दिनु भएन, उहाँले एकपटक होइन दुईपटक होइन, पछिल्लो घटनाक्रम पनि हेर्नुहुन्छ भने एमालेसँग सत्ता सहकार्य गर्ने होइन कङ्ग्रेससँग संवाद गरेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर फेरि आफै टिकिराख्ने खेलो गर्ने, त्यो त प्रचण्डले अगाडि सार्नुभएको हो नि, त्यस कारण यस्तो राजनीतिक बेमानीको कुरा, किनकि स्थापित कुरा छ यो, मैले कुनै यो चाहिँ तथ्य चाहिँ आफ्नो चाहिँ तर्क बलियो बनाउनको निम्ति गरिरहेको विषयवस्तु होइन, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री अघिल्लो प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्ष उहाँमा धेरै अस्थिरता देखियो, अरूलाई खेलाएर आफू सत्तामा उथलपुथल भयो, उथलपुथल यस होइन त्यो उहाँको उथलपुथलको डिग्री अब घटिसकेको थियो, जब अरू सबै दलहरूले बुझे नि होइन त्यो चाहिँ उहाँको उथलपुथलको डिग्री घटिसकेको हुनाले अब यो चाहिँ धेरै यो विषयमा थप छलफल गर्नुपर्छ जस्तो लाग्दैन, माओवादी केन्द्रको आफू बाटो बन्ने चरित्र खास गरी प्रचण्डको होइन आफू सबैलाई खेलाएर चाहिँ सत्तामा टिकिराख्न सक्छु भन्ने बाटो बन्न खोज्ने चरित्र उहाँको कारणले नै यो गठबन्धन बन्नुको एउटा मेजर कारण उहाँ हो फेरि, अनि त्यो माओवादीले हिजो मात्र निर्णय गरिरहेको छ कि अब गठबन्धनमा पनि नजाने, चुनावमा एक्लै जाने, अब यो धोकाधडी भयो भन्ने भने छ त माओवादीले, आफ्नो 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 चाहिँ राजनीतिक कुरा त लिएर जानु पाइयो नि त, मेरो त्यसमा थप टिप्पणी छैन, हजुर हस् आचार्यज्यू समय सकिया छ, महत्त्वपूर्ण समय र सुमातलाई धन्यवाद, हस् धन्यवाद महेशी सरी टेलिभिजनलाई, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता रश्मि आचार्य, आज हामीले यो पछिल्लो जुन समीकरण बन्यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको, यो समीकरण खास के का लागि बनेको हो, यो समीकरण बनाउनु पनि आवश्यकता त्यस्तो के आइपऱ्यो, र नेकपा एमालेको राजनीतिक घटनाक्रम र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा आज हामीले संवाद गऱ्यौँ, आजको लागि भने रे संवादको समय सकियो, तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला, रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु, नमस्कार।